भगवते वासुदेवाय। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ सहना भवतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावदितम् अस्तु मा विद्विषावहै। पूजनीय वंदनीय संपूर्ण श्रद्धेय श्रद्धालु धर्म अनुरागी महानुभावहरूमा म पण्डित बन्धुराज खनालको तर्फबाट हार्दिक ओमको नमन टक्र्याउँदछु। स्वीकारी बक्सिएला। यहाँहरूको माया सद्भाव र प्रेमले र विभिन्न तरिकाबाट भगवान प्रभु परमात्माको गुणानुवादले भरिपूर्ण रहेको भागवत ज्ञान रूपी गंगा श्रीमद् भागवत महापुराण चतुर्मास अवधिमा दिनमा एक अध्यायको दरले यहाँहरू समक्ष प्रस्तुत गर्ने विचार गरे तापनि विविध कारणले गर्दा हामी ढिला भएका थियौँ। यसलाई छिटै नै समय अवधिमा पुर्याउने जमर्को गर्नेछौँ। यही क्रममा आज भने श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको प्रथम अध्याय हाम्रो दिनको हिसाबले आज 30औं दिन र आज 30औं दिनमा श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको प्रथम अध्यायमा कति कथाको विषयमा वर्णन गरिएको छ त भन्दाखेरिमा हामीलाई द्वितीय स्कन्धको 10औं अध्यायमा सुतजीले शौनक आदि गरिएका ऋषि प्रणालीहरूलाई र त्यस्तै सुखदेव स्वामीले राजा परीक्षितको प्रश्नको उत्तरको विषयमा बताउँदै हुनुहुन्थ्यो। शौनक आदि गरिएका ऋषि प्रणालीहरूलाई सुतजीले भन्नुभएको थियो। राजा परीक्षितले प्रश्न गर्दा महामुनि सुखदेवले उहाँलाई प्रश्न अनुसारको जो उत्तर दिनुभएको थियो त्यही उत्तर जस्ताको तस्तै म तपाईँहरूलाई बताउनेछु भनेर सुत पौराणिक मुनिले शौनक आदि गरिएका ऋषि प्रणालीहरूलाई भन्नुभएको थियो। यहाँ सुखदेवजी भन्नुहुन्छ प्रथम अध्यायमा, एवं यत् पुरा पृष्ठो मैत्रेयो भगवान् किल क्षेत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहं रिद्धिमत् यद्वा अयं मन्त्रकृद्धो भगवान् अखिलेश्वरः पौरवेन इन्द्रियगृहं हित्वा प्रविवेशात्मसात्कृतं भनेको छ। हे राजन, तिमीले अहिले मलाई जुन कुरा सोधेका छौ, जुन प्रश्न छ, त्यही कुराको पूर्वकालमा सुख सम्पत्तिले पूर्ण भएको घरलाई छाडेर गएका महात्मा विदुरले पनि भगवान् मैत्रेयलाई सोधेका थिए। यहाँ बडा अचम्मको प्रसङ्ग छ। एकातिर शौनक आदि गरिएका ऋषि प्रणालीहरू जो छन् उनीहरूलाई सुत पौराणिक मुनिले भन्दै हुनुहुन्छ, गंगा किनारमा 64 हातको पण्डाल कसेर 7 दिनको दिनमा मरण हुन्छ अरे भन्ने भए पछाडि श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गर्नको लागि तम तयार अवस्थामा बसेर श्रवण गर्दै गर्नुभएका महाराज परीक्षितलाई सुखदेव स्वामीले यसै विषयमा बताउनु भएको छ। त्यस्तै महाभारतको
प्रसङ्ग पनि यहाँ जोडिएको छ। विदुर महाराजलाई सबै कुरा सम्पन्नता भए तापनि त्यहाँ अलिकति अराजक असत्यता जस्तो भइसके पछाडि तीर्थयात्रामा निक्लिनुभएका विदुर महाराज अनि त्यही पटकमा चाहिँ विदुरलाई मैत्रेय मुनिले ज्ञानको विषयमा चर्चा गर्नुभएको थियो। आज त्यही विषय हामीहरू यहाँहरू समक्ष जानेछौँ। राजा परीक्षितले सोध्नुहुन्छ सुकदेवसँग, भगवान मैत्रेयसँग कुन ठाउँमा विदुरको भेट भयो, कहिले ती दुवैको आपसमा संवाद भएको थियो? हे प्रभु, यसको विषयमा हामीलाई वर्णन सुनाउनुहोस्। पवित्र आत्मा भएका विदुरले ज्ञानीहरूमध्येका श्रेष्ठ मैत्रेयसँग जो प्रश्न गरेका होलान् त्यो अवश्य, त्यसको आशय त अवश्य पुग्छ नहोला। किन भन्दा मैत्रेयजी जस्ता साधु पुरुषले उत्तर दिएको हुनाले त त्यो अवश्य महत्त्वपूर्ण पनि भयो होला। आज मलाई त्यो इच्छा, त्यो श्रवण गर्ने इच्छा मेरो जागेको छ। मलाई त्यसको विषयमा बताइ बक्सियोस्। राजा परीक्षितलाई सुकदेव स्वामीसँग यसको विषयमा चर्चा गर्न लाग्नु। नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूका माझमा सुत पौराणिकसँग सौनक आदि ऋषि प्रणालीहरू बस्नुभएको छ। सुत पौराणिक मुनिले सौनक आदि गरिएका ऋषि प्रणालीहरूलाई भन्नुहुन्छ, मुनिवर सुकदेवजी अनेक विषयका ज्ञाता हुनुहुन्थ्यो। राजा परीक्षितले यस प्रकारसँग सोद्धाखेरिमा अति प्रसन्न भएर भन्नुभयो। सुकदेवजी भन्न लाग्नुहुन्छ, राजा धृतराष्ट्र जन्मैदेखि अन्धा त छँदै थिए, त्यसैमाथि अधर्मले गर्दाखेरिमा विवेक शक्ति नष्ट भइसकेको थियो। यिनले आफ्ना पापी छोराहरूको लहलहैमा लागेर आफ्ना भाइ पाण्डुका अनाथ छोराहरूलाई लाक्षा भवनमा पठाएर त्यसमा आगो सल्काइदिए। महाराज युधिष्ठिरकी पटरानी आफ्नी छोरा बुहारी द्रौपदीको चुल्ठो समातेर सभाको बीचमा ल्याएर जब दुशासनद्वारा दुर्योधनले अन्याय गरेको थियो, त्यस बेला द्रौपदीको आँखाबाट निस्केको आँसुको धाराले उनले छातीमा लगाइराखेको केशर समेत बगेर गएको थियो। तर धृतराष्ट्रले आफ्नो छोरालाई त्यस कुकर्मबाट रोकेनन्। दुर्योधनले सत्यवादी शुद्ध स्वभाव भएका राजा युधिष्ठिरको राज्यमा जुवामा अधर्मले जितेर उनलाई वनमा पठाइदियो। वनबाट फर्केपछि जब उनले प्रतिज्ञा अनुसार आफ्नो पाउनुपर्ने पैतृक भाग माग्दा त्यस बखतमा छोराको मुखमा परेका धृतराष्ट्रले आफ्ना छोराहरूबाट अजात शत्रु युधिष्ठिरलाई त्यो भाग दिएनन्। महाराज युधिष्ठिरद्वारा पठाइएका जगद्गुरु कृष्ण भगवानले कौरवहरूको सभामा भीष्म आदि सज्जनहरूलाई अमृत जस्तो लागेको जुन हितका कुरा भन्नुभएको थियो, त्यसको त दुर्योधनले आधारै गरेनन्। यही प्रकारबाट आधार गरोस् भने कसरी? कारण राज्यको भोग साधन स्वरूपको उसको पुण्य बाँकी थियो, त्यो त नष्ट भइसकेको थियो। अर्थात् उसको विनाशको दिन आइपुगेको थियो। एक दिन दाजु धृतराष्ट्रले चाहिँ सम्पत्ति लिनको निम्ति विदुरलाई बोलाउनु भयो। सल्लाह दिनेहरूमध्येका श्रेष्ठ विदुरले राजभवनमा गएर दाजु धृतराष्ट्रले सोद्धाखेरिमा त्यही सम्पत्ति दिए जसलाई राजनीतिज्ञ पुरुषहरू अहिलेसम्म पनि विदुर नीति भन्दैछन्। उनले भने, हे दाजु, अजात शत्रु युधिष्ठिरलाई उनको भाग दिइहाल्नुहोस्। उनीहरू सहन नसकेनी तपाईँको अपराधलाई सही राखेका छन्। यसरी आजसम्म उनीहरूमा सहनशीलता छ। भीमसेन रूपी सर्पदेखि त तपाईँ पनि निकै डराउनुहुन्छ। अहिले उनै भीम आफ्नो भाग नपाएकोले भाइहरूको साथमा बदला लिन भनी रिसले सर्पझैँ फुँ फुँ गर्न लागिरहेका छन्। तपाईँलाई त पत्तै छैन, साक्षात् कृष्ण भगवानले पाण्डवहरूको पक्ष लिनुभएको छ। यदुवीरहरूका एकमात्र आराध्य देव यी श्रीहरि सम्पूर्ण राजाहरूलाई परास्त गरी अहिले ब्राह्मण एवं देवताहरूको साथमा आफ्नो राजधानी द्वारिकामा विराजमान भइराख्नु भएको छ। तसर्थ उहाँसँग वैर नगर्नुहोस्। भगवान कृष्णसँग वैर गरेर तपाईँले राम्रो काम गर्नु हुँदैन। आफ्ना भाइका अनाथ पुत्रहरू छन्, तिनीहरूलाई उनीहरूको भागको राज्य दिँदैमा तपाईँलाई के हुन्छ र?
त्यसले गर्दा जसलाई दाइ तपाईँले छोरा सम्झेर पालिरहनु भएको छ त्यो दुर्योधन, त्यो त साक्षात् पुरुषोत्तम भगवानसित द्वेष गर्ने मूर्तिमान दोष नै तिम्रो घरमा बास बसिरहेको छ दाइ। यसै कारण कृष्ण भगवानदेखि विमुख भएकाले तिमी श्रीहीन भइराखेका छौ। तसर्थ आफ्नो कुलको कुशलको निम्ति यो अमङ्गल रूप छोरालाई चाँडै नै त्यागिदेऊ। सज्जनले समेत इच्छा गर्ने स्वभाव भएका विदुरले यस प्रकारसँग सल्लाह दिँदा बढिराखेको क्रोधले गर्दा दुर्योधनको ओठबाट फरफर फरफर फराउन थाल्यो। दुर्योधनलाई रिस पनि उठ्दै गयो। त्यसले कर्ण, दुशासन तथा शकुनीको साथमा उनले तिरस्कार गर्दै भन्न थाल्यो, हेर यो कुटिल दासीको छोरो, यो कुटिल दासीको छोरालाई कसले बोलाए? यो त जसको अन्न खाएर बाँचिरहेको छ त्यसैको प्रतिकूल भएर शत्रुको हित पो गर्न खोज्दो रहेछ है। यसको प्राण त नलेऊ, तर यसलाई झट्टै हाम्रो सहर बाहिर निकालिदेऊ। आफ्नो दाजुको अघिल्तिर कानलाई बाण जस्तो लाग्ने यस्तो अत्यन्त कठोर वचन सुन्दा मुटु छेडिन गएको भए तापनि विदुरले केही चिन्ता लिएनन्। बरु भगवानको मायालाई प्रबल भन्ठानेर आफैले आफ्नो धनुष ढोकामा राखी उहाँबाट हिँड्दै हिँड्दै अगाडि हिँड्नुभयो। विदुर जस्तो महात्मालाई कौरवहरूले अत्यन्त पुण्यले पाएका हुन्। यी विदुरजी हस्तिनापुरबाट बाहिर आए पछाडि पुण्य गर्ने इच्छाले भूमण्डलमा तीर्थपाद भगवानका क्षेत्रहरूमा विचरण गर्न लाग्नुभयो। यी क्षेत्रहरूमा भगवान ब्रह्म, रुद्र आदि गरिएका अनेक मूर्तिको रूपमा विराजमान हुनुहुन्छ। जहाँ जहाँ भगवानको प्रतिमाले शोभायमान छ, तीर्थस्थान, नगर, परम पवित्र उपवन, पर्वत, निकुञ्ज एवं निर्मल जलले भरिएका नदी तथा तलाउ थिए, त्यहाँ त्यहाँ विदुरजी एक्लै घुम्न लाग्नुभयो। यही प्रकारले घुम्दै जाँदा आफ्ना आत्मीयहरूले चिन्न नसकुन्, कुनै यिनीहरूमा चिनो कुनै त्यस्तो खालको पनि नदेखियोस् भन्ने मनमा लागेर अवधूत भेषमा पृथ्वीमा घुम्न थाल्नुभयो। पवित्र एवं साधारण भोजन गर्ने, प्रत्येक तीर्थमा स्नान र भुइँमा सुत्ने गर्नुभयो। शरीरलाई कुनै किसिमले पनि सिँगार्नु भएन। जुन नियमको पालना गर्नाले भगवान प्रसन्न हुनुहुन्छ त्यही नियमको पालना गर्नुभयो। यस प्रकारसँग भारतवर्षमा घुम्दा घुम्दै जब उनी प्रयाग क्षेत्रमा जुन प्रवास क्षेत्रमा पुग्नुभयो, त्यस बेलासम्म महाराज युधिष्ठिर र कृष्ण भगवानको सहायताले पृथ्वीको एक छत्र अखण्ड राज्य गर्न लागिरहेका थिए। यहाँ उनले आफ्ना कौरव बन्धुहरू विनाश भएको समाचार सुने। जसरी परस्परको घर्षणले उत्पन्न भएको आगोले बाँससहितको वन जलेर भस्म हुन्छ, त्यसै गरी यी कौरवहरू पनि परस्परको ईर्ष्याले आपसमा लडेर भिड गरेर नष्ट भएका थिए। यो अत्यन्त बुझ्न पर्ने कुरा छ। आज नेपालमा पनि त्यही स्थिति देखिराखेको छ। जङ्गलमा चैत मासको खडेरीमा सुकेका बाँसमा लागेको हावाहुरीबाट भएको घर्षणबाट त्यहाँ एउटा आगो उत्पन्न हुन्छ र त्यही आगोको कारणले गर्दा त्यो बाँसको गाँच त नष्ट हुन्छ नै, सँगसँगै त्यसले जङ्गललाई नै नष्ट गराउँछ। यही प्रकारले गर्दाखेरिमा यो हाम्रो देश नेपालमा आज दाजुभाइ बिचमा झगडा बनाउने यो परम्परा चल्न खोजेको छ। यो कुनै त्यस्तो हावाहुरी आएको छ। यो हावाहुरीले यहाँ कुनै घर्षण उत्पन्न नहोस्। घर्षण उत्पन्न भएन भने तापक्रम हुँदैन, तापक्रम भएन भने आगो उत्पन्न हुँदैन। त्यसले गर्दा हामीहरू सबैजनाले बुझेर नेपाल हाम्रो घर हो, नेपाली हामी सबै एउटै परिवार हौँ, यसमा कसैले पनि वाद विवादका कुराहरू नउठाउनुहोला। अहिले महाभारतको विषयमा उठाउनु पर्दाखेरिमा यहाँ के भयो त भन्दा आफ्नै घरमा लागेको आगोले, त्यही बाँसागाजमा लागेको आगोले जङ्गल नष्ट भए झैँ सारा सम्पूर्ण त्यहाँ धेरैको ज्यान गयो। धेरैले अकालमा मृत्यु पनि बेहोर्नु पर्यो। यही प्रकारले गर्दै जाँदाखेरिमा
सारा सबै बाँस सहितको वन जलेर भस्म हुन्छ। त्यसै गरी कौरवहरू पनि परस्परमा ईर्ष्याले आपसमा लडेर भिड गरेर नष्ट भएका थिए। यो सुनिसके पछाडि शोक गर्दै चुपचापसँग सरस्वतीको तटमा आएका। त्यही प्रकारले अगाडि जाँदै जाँदै गर्दा आखिरीमा उनले त्रित, उषना, मनु, पृथु, अग्नि, असित, वायु, सुदास, गौ, गुह्य एवं श्राद्ध देवको नामले प्रसिद्ध भएका 11 तीर्थमा स्नान गर्नुभयो। यी बाहेक पृथ्वीमा ब्राह्मण एवं देवताहरूले स्थापित गरेका विष्णु भगवानका अरू पनि जति मन्दिर थिए ती सबैमा सवारी भयो। यी मन्दिरहरूको शिखरमा भगवानको आयुधहरूमा प्रधान चक्रको चिन्ह थियो। यिनीहरूको दर्शन मात्रले श्रीकृष्णको स्मरण भइहाल्दथ्यो। यसपछि समृद्धिशाली सौराष्ट्र, सौबी र मत्स्य, कुरुजङ्गला आदि देशहरूमा भ्रमण गर्दै जब उनी केही दिनमा यमुनाको तीरमा पुग्नुभयो, त्यसै बेलामा त्यहाँ भगवानको भगवत भक्त उद्धवसँग भेट भयो। वैदुरले श्रीकृष्णका प्रेमी भक्त, शान्त स्वभावका, नीतिशास्त्रमा पूर्वजन्मका बृहस्पतिका शिष्य प्रख्यात उद्धवलाई प्रेमपूर्वक आलिङ्गन गरेर श्रीकृष्णको जुन महिमा थियो, श्रीकृष्णको जो महत्त्व थियो त्यसको विषयमा जान्ने इच्छा प्रकट गर्नुभयो। श्रीकृष्णका प्रजा एवं आत्मीय यादव, कौरव, पाण्डवहरूको क्षमा कुशल सोध्न लाग्नुभयो। आफ्नै नाभि कमलबाट उत्पन्न भएका ब्रह्माजीको प्रार्थनाले पृथ्वीमा अवतार लिएका ती पुराण पुरुष बलराम एवं श्रीकृष्ण दुष्टहरूको दमनले पृथ्वीमा शान्ति स्थापना गरी के अहिले सुरसेनका घरमा सबैलाई आनन्द दिँदै कुशलतापूर्वक बस्नुभएको छ। हामी कुरुवंशीहरूका हितचिन्तक सरिद एवं पूज्य वसुदेवजी आनन्दसित बस्नुभएकै होला। आफ्नो उदारताले गर्दा बहिनी कुन्तीका छोराहरूलाई बाबुले झैँ उनीहरूको इच्छा अनुसारको वस्तु दिएर प्रसन्न राख्नुहुन्छ। हे प्रिय, यादवहरूका सेनापति वीरवर प्रद्युम्नजी सुखसँग त बस्नुभएकै होला। उहाँ पूर्व जन्ममा कामदेव हुनुहुन्थ्यो। यस्तो प्रकारसँग सबैका सन्चो बिसन्चो, सबैको के छ हाल खबर, सबै कुराहरू बुझ्न लाग्नुभयो। रुक्मिणीले ब्राह्मणहरूको आराधना गरेर भगवानबाट उहाँलाई पाउनुभएको थियो। सातवत वृष्णै, भोज एवं दार्श वंशी यादवहरूका अधिपति महाराज उग्रसेन आनन्दमय हुनुहुन्छ होला। त्यस्तै उहाँले राजसिंहासनको आशा सर्वथा छाडिदिनु भएको थियो। तर कमलनयन भगवान श्रीकृष्णले उहाँलाई पुनः राजसिंहासनमा अभिषिक्त गर्नुभएको। हे सौम्य, यही प्रकारबाट भगवानका विभिन्न तरिकाका कुरा अनुवादहरूको विषयमा बुझ्न लाग्नुभयो। श्रीकृष्णका छोरा समस्त रथीहरूमा अग्रगण्य भएका साम्ब कुशल पूर्वकै बस्नुभएको होला। त्यस्तै यिनी शील एवं गुणमा आफ्ना बाबु समानै हुनुहुन्थ्यो। स्वामी कार्तिकेयका अवतार पनि हुनुहुन्छ। उनलाई पूर्व जन्ममा पार्वतीले आफ्नो गर्भधारण गर्नुभएको थियो र अहिले यिनलाई नाना प्रकारका व्रतको पालना गर्ने जाम्बवतीले जन्माउनु भएको छ। त्यस्तै गरी यस्तै विभिन्न तरिकाका कुशलता मङ्गलताका विषयमा प्रश्न गर्दै सोध्दै अनि अर्जुनबाट धनुर्विद्याको शिक्षा पाएका सात्यकी कुशलसँग रहेका होलान्। त्यस्तै यिनी श्रीकृष्णको निरन्तर सेवा गर्दा ठुला ठुला योगीलाई समेत दुर्लभ हुने भगवत जनको महान स्थितिमा सजिलैसँग पुगिराख्नु भएको छ। भगवानका शरणागत भक्त परम बुद्धिमान निष्पाप स्वफल्कका छोरा अक्रूरजी पनि आनन्दसँगै बस्नुभएको होला। उहाँले श्रीकृष्णको चरण चिन्हले अंकित भएको ब्रजको गल्लीको धुलोमा प्रेमले गदगद भएर लडीबडी खेल्नुभएको थियो। भोजवंशी देवकी छोरी देवकीलाई त कुशलै होला। यिनी देवमाता अदिति समान साक्षात भगवान विष्णुकी आमा हुनुहुन्छ। जसरी वेद त्रयीमा ऋग्वेद, यजुर्वेद, सामवेद
यज्ञ विस्तार रूप अर्थलाई आफ्ना मन्त्रहरूमा धारण गर्दछन्, त्यसै गरी यिनले पनि कृष्ण भगवानलाई आफ्नो गर्भमा धारण गरेकी थिइन्। तपाईँ भक्तहरूको अथवा यादवहरूको कामना पूर्ण गर्ने भगवान अनिरुद्धजी त सुखसँगै बस्नुभएको होला। उहाँलाई शास्त्रले वेदहरूको आदि कारण तथा चित्त अहङ्कार बुद्धि मन यी 4 अन्तस्करणका अंशमध्ये चौथो मनस्तत्वको अधिष्ठाता बताएका छन्। हे सौम्य उद्धवजी, आफ्ना हृदयदेखि भगवान श्रीकृष्णको अनन्य भावले अनुसरण गर्ने हृदिक सत्य भामाका छोरा चारुदेष्ण तथा गद आदि गरिएका भगवानका छोरा समेत कुशलतापूर्वक नै बस्नुभएको होला। आफ्ना 2 हात समानका अर्जुन एवं श्रीकृष्णको सहायताले महाराज युधिष्ठिरले न्यायपूर्वक धर्म मर्यादाको पालन त गरिराख्नुभएकै छ। मय दानवले बनाएको सभामा उहाँको राज्य वैभव तथा विजय परम्परा देख्दा दुर्योधनलाई अत्यन्त डाह भएको थियो। भीमसेनले सर्प समान अत्यन्त क्रोधी छन् भन्ने कुरा बुझ्नुभएकै छ भने गधा युद्धमा जब यिनी किसिम किसिमले खुट्टा चाल्दथे त्यस बेला यिनको पाद प्रहारले पृथ्वीको सहनै नसकेर पीडा भइराखेको थियो। त्यही प्रकारबाट आफ्नो अपकार गर्ने दुर्योधन आदि प्रतिको महान द्वेष भावलाई के अहिले उनले त्यागिदिएका छन् त? जसको बाण वर्षाले आच्छादित भएर किराती वेशधारी शङ्कर भगवान प्रसन्न हुनुभएको थियो, ती रथी एवं युथपतिहरूको यस बढाउने गाण्डीवधारी अर्जुन त प्रसन्न नै हुनुहुन्छ होला। अहिले त उनका सबै शत्रु शान्त भएकै छन्। पलकले जसरी आँखाको रक्षा गर्दछन् त्यसै गरी कुन्तीपुत्र युधिष्ठिरद्वारा रक्षित भएका माद्रीका जुम्लेहा छोरा नकुल सहदेव कुशलसित नै रहेका होलान्। 2वटा गरुडले इन्द्रको मुखबाट अमृत खोसेर ल्याए झैँ यिनीहरूले दुर्योधन आदि शत्रुहरूबाट आफ्नो पैतृक राज्य खोसेर ल्याए। यस्तै विभिन्न तरिकाबाट अहो बिचारी कुन्तीको क्षमा कुशलको विषयमा त के सोधौँ। राजर्षि श्रेष्ठ पाण्डुको वियोगमा मरे समान भए तापनि केवल आफ्ना छोराहरूका लागि अहिलेसम्म प्राण धारण गरेकी छन्। त्यस्तै पाण्डु ठुला वीर पनि थिए, जसले एक्लै 4 दिशा जितेका थिए। हे साधु स्वभावका भएका उद्धवजी, मलाई त नरकको बाटो सोझाएका धृतराष्ट्रका बारेमा बारम्बार अफसोस भइराखेको छ। यिनले आफ्नो परलोकवासी भाइ पाण्डुसित उनका छोरा स्वास्नी समेत अन्याय गरेर द्रोह गरेर तथा उनको हितचिन्तक बनाई मलाई पनि छोराको हाइमा लागेर सहरबाट बाहिर निकालिदिए। तर मलाई यस कुरामा कुनै किसिमको शोक अथवा आश्चर्य लागेको पनि छैन। जगत विधाता श्रीकृष्ण भगवानले नै मनुष्य जस्तो लीला गरेर मानिसको चित्रवृत्तिलाई विचलित गराइदिनु भएको छ। म त उनकै कृपाले उनको महिमा हेर्दै अरूको दृष्टिबाट टाढा भएर आनन्दसँग भ्रमण गरिराखेको छु। कौरवहरूले आफूप्रति अनेक अपराध गरे तापनि भगवानले के कारणले उनीहरूलाई त्यस समयमा छाडिदिनुभयो भने उनीहरूले साथसाथै धन विद्या एवं जातिको मदले अन्धो भएर बारम्बार आफ्नो सेनाले पृथ्वीलाई कम्पायमान गराइराखेका कुमार्गगामी राजाहरूलाई समेत मारेर त्यस्तो तरिकाबाट आफ्ना शरणागतहरूले दुःख दूर गर्ने उहाँको इच्छा थियो। कृष्ण भगवान जन्म एवं कर्मदेखि रहित हुनुहुन्छ तापनि दुष्टहरूको नाश गर्नको लागि समग्र जीवलाई शुभ कर्ममा प्रवृत्त गर्न उहाँको जन्म भइरहन्छ। नत्र त भगवानका माया रहित भक्त तथा कर्माधीन नाशवान शरीरको बन्धनमा पर्न चाहन्नन् भने भगवानको कुरा त कता छ कता। अतः हे मित्र, अजन्मा भएर पनि आफ्नो शरणमा आएका समस्त लोकपाल एवं आज्ञाकारी भक्तको प्रयोजन सिद्ध गर्नलाई यदुवंशमा उत्पन्न भएका ती पवित्र कृति भगवानका कुराहरूको विषयमा मलाई बताउनुहोस्।
म भगवानको विषयमा केही जान्न चाहन्छु। भगवानले यस संसारमा विभिन्न तरिकाका लीलाहरू गर्नुभएको छ। पृथ्वीमा पापको भार बढेर जाँदाखेरिमा, धर्मको ग्लानि हुँदै जाँदाखेरिमा धर्मको रक्षाको निम्ति, भगतहरूको रक्षाको निमित्त भगवानको प्रादुर्भाव भयो। आज विभिन्न कारणले गर्दाखेरिमा म त्यस जगतमा रहन पाइनँ। म त्यहाँबाट बाहिर निक्लिएर तीर्थयात्राको लागि बाहिर निस्किएको थिएँ। के छ खबर यसको विषयमा मलाई बताउनुहोस्। यस्तो प्रकारबाट विदुरजीले उद्धवजीसँग सोध्दै गर्दाखेरिमा उद्धवजी यसको विषयमा चर्चा गर्न खोज्नुहुन्छ। आँखाभरि आश्रुधारा भरिएको छ, अनुहारमा मलिनता भएको छ, गलामा बाढी अवरुद्ध भएको छ, बोल्न सक्नु भएको छैन, सुक्क हुनुहुन्छ। विदुरजीलाई हृदयमा मनमा शङ्का लागिराखेको थियो, केही न केही त गडबड छ। यस्तो प्रकारले मनमा विभिन्न संशयहरू भइराखेको बेलामा उद्धवजीले विदुर महाराजलाई सम्झाउनको लागि अब तृतीय स्कन्धको द्वितीय अध्यायमा सम्झाउँदै होइबक्सन्छ है त भन्ने सम्म कथालाई अहिले यस अध्यायबाट विस्तार गरियो। जय राम श्री कृष्ण गोविन्द रे मुरारे, ये नाथ नारायण वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ओम वासुदेवं भज, भज वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।